हाम्रो पार्टीको यो 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा प्रमुख अतिथिकै रूपमा उपस्थित नेपाली कांग्रेसका सभापति तथा देशका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव कुमार नेपाल, अन्य सबै राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, हाम्रो केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो 8औं महाधिवेशनमा उपस्थित सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक र पत्रकार साथीहरू, समय धेरै घर्किसकेको छ। मैले हिजो बेलुका मात्रै यो प्रथम राष्ट्रिय सम्मेलन भनेर तयारी गरिएको यो प्रक्रियालाई राष्ट्रिय महाधिवेशन भन्ने निर्णय हिजो साँझ मात्रै गरिएको थियो स्थायी समितिबाट र आज बिहान मात्रै केन्द्रीय समितिको औपचारिक बैठकबाट यसलाई 8औं राष्ट्रिय महाधिवेशनको रूपमा अगाडि बढाउने निर्णय गरिएको थियो। हामीले महाधिवेशन गर्ने निर्णय त गर्यौं, यो बारे मैले अहिले व्याख्या गर्नु परेन, तर महाधिवेशन हुनको लागि कम्तीमा पनि देशका सबै प्रमुख राजनीतिक दलका नेताहरूको उपस्थिति र उहाँहरूको कम्तीमा शुभकामना आवश्यक हुन्छ। यति छोटो समयको सूचनाबाट सबै पार्टीका नेताहरू उपस्थित गराउन सकिएला त? कम्तीमा पनि राष्ट्रिय महाधिवेशन भनिसकेपछि देशका सबै पार्टीहरूले एकै ठाउँमा जम्मा हुने, शुभकामना दिने र आफ्ना मन्तव्य मार्फत आफ्ना विचार र भावना पनि व्यक्त गर्ने त्यो थलोको रूपमा उद्घाटन सत्र हुने गरेको छ। हाम्रो अहिले जति पनि महाधिवेशनहरू भए ती सबै पार्टीका महाधिवेशनहरू करिब करिब त्यही रूपमा सम्पन्न भएका छन् र पछिल्लो नेपाली कांग्रेसको महाधिवेशनमा पनि त्यही रूपमा त्यसको प्रस्तुत भयो र एकजना भारतीय नेताले त महाधिवेशनमा बोल्दै गर्दा बडो सुखद आश्चर्य उहाँले व्यक्त गर्नुभयो। यस्तो त मैले संसारमै देखेको थिइनँ, यो त नेपालमै देखियो। सबै पार्टीहरू, के सत्ता पक्ष के प्रमुख प्रतिपक्ष, सबै पार्टीहरू के यो विचारको के त्यो विचारको के यो दर्शनको सबै एकै ठाउँमा छन्। एउटा आश्चर्य। दोस्रो आश्चर्य, यति धेरै प्रधानमन्त्री भन्नुभएको थियो उहाँले, त्यति बेला हामी प्रधानमन्त्रीको पनि त्यहाँ ठुलै लाइन थियो, यति प्रधानमन्त्री एउटै मञ्चमा भन्ने थियो। त्यसकारण मैले यति छोटो अवधिमा सबै पार्टीका नेताहरूको समय मिल्ला नमिल्ला भन्ने एउटा चिन्ता हामीलाई थियो, तर छोटै समयको सूचनामा पनि सम्माननीय प्रधानमन्त्रीजीदेखि सबै पार्टीका नेताहरू, यद्यपि कोही प्रमुख नेता बाहिर भएको हुनाले उपस्थित हुन नसकेको कुरा पनि यहाँ जानकारी भइसकेको छ, सबैको उपस्थिति भयो र यति लामो समयसम्म हामी झन्डै 3-3:30 बजेदेखि अब 7 बज्न लाग्यो, यत्रो समयसम्म सबै नेता साथीहरू धैर्यतापूर्वक बस्नु भएको छ। म उहाँहरू सबैलाई केन्द्रीय समितिको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, यो महाधिवेशनको उद्घाटन सत्रको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरुले दिएको ऊर्जालाई, हाम्रो पार्टीले तपाईहरुले दिएका अभिव्यक्तिलाई हाम्रो पार्टी र यो महाधिवेशनले गम्भीरतापूर्वक लिनेछ भन्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। दोस्रो कुरा मेरो कहाँ ध्यान आकर्षित भएको छ भने, हुन त माओवादी पार्टीको महाधिवेशन भएर हो कि आज जति पनि नेताहरूले बोल्नुभयो बडो जीवन्त रूपले बोल्नुभयो भन्ने मलाई महसुस भयो। आजको बोलीमा कृत्रिमता मैले कहीँ महसुस गरिन। भित्र मनकै कुरा, आफ्नो पार्टीकै कुरा, आफ्ना भावनाका कुराहरूलाई बडो चाहिँ इमानदारीता साथ नै यहाँ प्रस्तुत भएको महसुस गरेँ र मैले ती सबै प्रस्तुतिहरूलाई एउटा ठुलो डिबेट भयो यो महाधिवेशनमा भन्ने ठाने। बडो यो हामी माओवादीको निम्ति खुसीको कुरा हो, गर्वको कुरा पनि हो। यति छोटो समयको सूचनामा आएर सबै नेता कमरेडहरूले र मित्रहरूले आफ्ना कुराहरूलाई छोटोमा
तर गम्भीरताको साथ देशको आन्दोलनको, लोकतन्त्रको, जनताको समृद्धिको आकांक्षालाई हामीले कसरी पूरा गर्न सकिएला भन्ने विषयमा केन्द्रित भएर विचारहरू यहाँ प्रस्तुत भए। तपाईहरूले, यो हाउसले, मलाई लाग्छ सबै नेताहरूले बोल्दा तपाईहरूले ताली लगाउनु भयो। म बडो गम्भीरतापूर्वक तपाईँहरूलाई पनि हेरिराखेको थिएँ। तपाईँहरूले विचार मिल्ने नेताले बोल्दा पनि नमिल्ने नेताले बोल्दा पनि ताली लगाइ नै राख्नु भयो। किन ताली लगाउनु भयो भन्दा यो एउटा ग्रेट डिबेट ठान्नुभयो तपाईहरूले। महाधिवेशनको एउटा ठुलो भाग सफल भइसक्यो र यो महाधिवेशनको ग्रेट डिबेटको सुरुवात गराउने, महान बहसको सुरुवात गराउने देशका सबै नेताहरूले जो भूमिका खेल्नुभयो, यसको निम्ति पनि म पार्टीको तर्फबाट र यो महाधिवेशन हाउसको तर्फबाट तपाईहरूले पटक पटक लगाएको तालीको प्रतिनिधित्व गर्दै म सबै नेताहरूलाई फेरि हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। मैले के महसुस गरेँ भने यो महाधिवेशन हामीले छोटो समयमा सम्मेलनलाई महाधिवेशन भनिए पनि र भोलिदेखि बन्द सेसनमा हामीले कसरी प्रस्तुत हुने भन्ने कुराको दिशानिर्देश यहाँ भइसक्यो। यहाँ एकजना नेताले भन्नुभयो यो महाधिवेशन माओवादी केन्द्रको मात्रै महाधिवेशन हुने छैन। यो महाधिवेशनले लिने निर्णय, यसका संकल्पहरू, यसका कार्यदिशाहरूले देशकै राजनीतिलाई महत्त्वपूर्ण प्रभाव पार्नेछ। त्यस अर्थमा यो महाधिवेशनतिर सिङ्गो देशले गम्भीरतापूर्वक हेरेको छ। यो हेरेको छ सिङ्गो देशले भन्ने कुराको एउटा सजीव प्रमाण त नेताहरूको उपस्थिति र उहाँहरूको अभिव्यक्ति नै हो। यहाँ राप्रपाको तर्फबाट देखि उहाँले भन्नुभयो हाम्रो त भिन्नै विचार हो भन्दा भन्दै पनि राष्ट्रिय स्वाधीनता र राष्ट्रवादको पक्षमा राष्ट्र सर्वोपरि हो भन्ने कुरामा हामी सबै नेपाली र सबै नेपालका राजनीतिक दलहरूको सहमति छ भन्ने कुरा पनि भन्न छुटाउनु भएन। आज मैले सीपीजीले पहिला त सीपीजीले प्रस्तुत गर्दा हुन त उहाँले आफ्नो विचार बडो चाहिँ खुला ढङ्गले नै राख्ने गर्नुहुन्छ। कहिलेकाहीँ अलि राखेको तितो हो कि जस्तो त लाग्छ, तर पनि उहाँले राख्नुहुन्छ। आज चाहिँ मलाई उहाँले राखेको पनि तितो लागेन। उहाँले पनि बडो गम्भीर ढङ्गले माओवादी अगाडि के चुनौती छन्, यसको सामना गर्न सक्छ कि सक्दैन माओवादी केन्द्रले, या देशको अगाडिका समस्याहरूको समाधान हुन्छ कि हुँदैन भनेर राख्नुभयो। मलाई बडो चाहिँ गम्भीर लाग्यो र मैले उहाँले बोलिसकेपछि भने तपाईँले बोलेर नोट गर्नु भएर त त्यो नोट दिनुहुन्छ मलाई भने, मैले उहाँले भन्नुभयो म त्यसलाई साफी गरेर दिन्छु भन्नुभएको छ। म उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अनि हामी सँगै धेरै लामो समयसम्म काम गरेका कमरेड सीपी गजुरेल, उहाँले आज जुन ढङ्गले प्रस्तुत गर्नुभयो र तपाईँ कमरेडहरूले उहाँको प्रस्तुतिमा जस्तो प्रतिक्रिया दिनुभयो, मैले यसलाई पनि एउटा ठुलो ऐतिहासिक सन्दर्भ सहितको सकारात्मक सन्देशको रूपमा लिएको छु। म कमरेड सीपी गजुरेललाई पनि धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गरेर समय लिन्न। मैले प्रधानमन्त्रीजीलाई भने म छोटो बोल्छु, अरू साथीहरूलाई पनि भनेको छु म छोटो बोल्छु, म छोटै बोल्छु। म विस्तारपूर्वक त भोलि बन्द सत्रमा बोलाउँला हाम्रो विचार, रणनीति, कार्यनीति, सिद्धान्त, सङ्गठनको बारेमा। तर आज हामीले यो महाधिवेशनबाट गर्न चाहेको कुरा हामीले एउटा चाहिँ आत्मसमीक्षा नै हो, आत्मआलोचना नै हो। हामी शान्ति प्रक्रियामा आएपछि कहाँ कहाँ चुक्यौँ, विचारको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, संरचनाको क्षेत्रमा, रणनीतिक कार्यनीतिमा कहाँ चुक्यौँ। र म यति चाहिँ अहिले सुरुमै भन्न चाहन्छु, र यो प्रस्तावमा सबभन्दा धेरै आत्मसमीक्षा मैले मेरै गरेको छु। तपाईहरूले त्यो प्रतिवेदन पारित भइसकेपछि देख्नुहुनेछ। जनयुद्धको तयारी र नेतृत्व गर्ने अवसर मलाई जुट्यो। शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, 12 बुँदे समझदारी गर्ने, संयुक्त जनआन्दोलन उठाउने, संविधान सभा प्रधानमन्त्री जसरी भन्नुभयो, यो सबै अवसर पनि मलाई प्राप्त भयो।
भने अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु। कमरेडहरू, मैले आफैलाई चिरफार गरेको छु। मलाई लाग्छ कमरेड सीपी गजुरेलदेखि कमरेड किरण, विप्लव लगायत बाबुरामजीहरू सबैले र माधवजीले अहिले मलाई भन्नुभयो तपाईँले दस्तावेज दिनुहोस् भनेर। मैले भने मैले त हामीले नै पहिला बाँडेका छैनौँ, हामी आपसमा भोलिदेखि बाँडेपछि म तपाईँलाई दिउँला भनेको छु। मलाई लाग्छ यसले हामी सबैलाई, खालि माओवादीलाई मात्रै होइन, नेपालमा साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहने, समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। म सबै नेतागण र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई सुरुमै यो जानकारी गराउन चाहन्छु र तपाईँहरू सबै पनि गम्भीर आत्मसमीक्षा सहित नयाँ ढङ्गले जनतामा प्रस्तुत हुने र जनता र राष्ट्रको बृहत्तर हितको निम्ति आफूलाई समर्पित गर्ने हिसाबले यो महाधिवेशनमा प्रस्तुत हुनुहुनेछ। र अहिले जसरी यो उद्घाटन सत्रमा विभिन्न विचार कोणहरूबाट देश र जनताको निम्ति कुराहरू राखिएको छ, त्यसलाई चिन्तन मनन गर्नुहुनेछ, म यो पनि भन्न चाहन्छु। अनि त्यसको साथै आजको एउटा महत्त्वपूर्ण मैले महसुस गरेँ। हुन त बिहान मेरो कमरेड केपी ओलीसँग पनि कुरा भएको थियो फोनमा। उहाँ झापामा हुनुहुँदो रहेछ। उहाँले भनेको त्यही थियो जे अहिले कमरेड शङ्कर पोखरेलले भन्नुभयो महासचिवको हैसियतमा। म त्यहाँ काठमाडौँमा भए म आइहाल्थेँ, पूर्व निर्धारित कार्यक्रम छ। तपाईँहरूले सम्मेलनमा कोही अरू नेता नबोलाउने भएको हुनाले मैले यता कार्यक्रम बनाएँ भन्नुभयो। सक्नुहुन्छ भने आउनुहोस्, 12-1 बजे 2 बजेसम्म आए पनि हुन्छ भनेको थिएँ मैले। तर उहाँले भन्नुभयो म महासचिव पठाउँछु भन्नुभयो। साँच्चै महासचिव आउनुभयो। महासचिवको हैसियतले उहाँले जे कुरा राख्नुभयो त्यो पनि मलाई लाग्छ हामी सबैको लागि मननयोग्य कुरा नै उहाँले राख्नुभयो। र सबभन्दा मलाई मन परेको कुरो भित्र के हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती? के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ? के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ? त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। उहाँले जुन स्पिरिटमा राख्नु भएको छ हाम्रो लागि पनि त्यो चिन्तन मनन गर्न लायक छ। म अहिले यहाँ कुरा भइसक्यो, यो उद्घाटन सत्र हो। यहाँ वाद विवाद र बहस भन्दा पनि आफ्ना विचार सकारात्मक ढङ्गले प्रस्तुत गर्ने र यो अधिवेशनलाई एउटा पार्टीको मात्रै राष्ट्रिय अधिवेशन होइन, यो देशकै राष्ट्रिय अधिवेशन बन्न सकोस् भन्ने जो शुभकामना आएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै हामी यो माओवादीको मात्रै होइन, यो देशलाई नै एउटा नयाँ दिशा, एउटा नयाँ उत्साह, एउटा नयाँ प्रतिबद्धता, कमिटमेन्ट दिने अधिवेशन बन्न सकोस् भनेर हामी चाहेका छौँ। यसमा तपाईँहरू सबैले राख्नुभएका कुराहरू हाम्रो लागि प्रेरणा बनेका छन्। मैले त्यसलाई त्यही रूपमा ग्रहण गरेको छु र मलाई लाग्छ यो हाउसले पनि त्यसरी नै ग्रहण गरेको छ। अनि हाम्रो कमरेड भनौँ, हिजोको हामी कमरेड, अब आज त उहाँ जसपाको अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, उहाँले यहाँ राखि नै हाल्नुभयो। हामी हिजो एउटै उद्देश्यका निम्ति एकै ढङ्गले युद्धमा लागेका मानिसहरू हौँ। अहिले देशमा जस्ता जटिलताहरू छन्, चुनौतीहरू छन्, त्यसको सामना गर्न पनि हामी मिलेर जान्छौँ। चाहे मधेस होस्, मधेसी जनताका मुद्दाहरू मलाई सम्झना छ। मधेसी जनता र उनीहरूको अधिकारको निम्ति हामीले र मैले अझ पार्टीको नेताको हैसियतले मात्रै होइन, देशको प्रधानमन्त्रीको हैसियतले पनि दोस्रो पटक हुँदा शेरबहादुरजीले मलाई त्यो अवसर दिनुभएको थियो। त्यति बेला मैले संविधान संशोधन गरेर भए पनि मधेसी जनताको, आदिवासी जनजातिको, दलित महिलाहरूको, मुस्लिमको सबैको पनि केही हक अधिकार थप्नुपर्छ भनेर संशोधन प्रस्ताव 2 पटक मैले सदनमा दर्ता गराएको थिएँ। त्यो कुरा पनि म आज
स्मरण गर्न चाहन्छु र आउने दिनमा पनि हामी मधेसका या सबै उत्पीडित वर्ग समुदायका संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार तिनलाई सम्बोधन गर्ने, तिनलाई अगाडि बढाउने हामीले प्रयास यस अधिवेशनबाट अगाडि बढाउनेछौँ। मलाई विश्वास छ त्यसले जनतासँग हाम्रो सम्बन्ध अलिकति लुज भएको, खुकुलो भएको सम्बन्धलाई आजको उद्घाटन समारोहका अभिव्यक्तिहरूले र हामीले यो महाधिवेशनमा गर्ने छलफल, बहस र निष्कर्षहरूले फेरि जीवन्त रूपमा अगाडि ल्याउनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र म कमरेड उपेन्द्र यादव, फेरि कमरेड भन्न आयो, त्यो पुरानो बिर्सिएकै छैन, त्यो बिर्सिनै सकिँदैन। अनि त्यसपछि कमरेड माधव कुमार नेपालले जे अभिव्यक्ति दिँदै आउनु भएको छ र आज पनि जे दिनुभएको छ, म उहाँलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। हामीले पछिल्लो चरणमा पार्टीमा विचारको निम्ति, सुशासनको निम्ति, जनताको समृद्धिको आकांक्षा पूरा गर्नको निम्ति, दिन दुखी गरिबहरूलाई कसरी राहत दिन सकिएला भन्ने विषयमा हामीले बडो नजिक भएर काम गर्यौं। हामी सफलै थियौं भन्ने लाग्छ मलाई। हामी देशव्यापी अभियानमा पनि हिँड्यौं र मलाई विश्वास छ आउने दिनमा हामी यो गठबन्धन मात्रै होइन, त्योभन्दा अगाडि बढेर कमरेड शंकर पोखरेलले पनि जे राख्नु भएको छ उहाँहरूले एमाले भित्र पनि समीक्षा गर्नुहुनेछ, त्यही लाइनमा र एउटा नयाँ वातावरण बन्नेछ भनेर विश्वास सहित म कमरेड माधव कुमार नेपाललाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तिममा वक्ताको, अब हाम्रो पार्टीकै साथीहरूले बोलेको कुरामा त कमरेड नारायण काजी श्रेष्ठ, कमरेड मातृका यादवले त हाम्रो पार्टीकै लाइन बोल्नुभयो, त्यसको बारेमा मैले धन्यवाद भनिराख्न पनि परेन। उहाँहरूले बोल्नु पर्थ्यो त्यही बोल्नुभयो। अब बडो संक्षिप्त बोल्ने हाम्रो प्रधानमन्त्रीजी आज बडो सुन्दर बोल्नु भएको लाग्यो। त्यो कस्तो मिठो बोल्न सके जस्तो लाग्यो र उहाँ कस्तो मान्छे बडो सोझो जस्तो पनि, इनोसेन्ट हो कि जस्तो पनि। सजिलै भनिदिनु भयो, यो सबै प्रचण्डले नै भयो है, नत्र हुन्थेन भनिदिनु भयो उहाँले त। तर ठुलो स्टेटमेन्ट भन्नुभयो। म प्रधानमन्त्रीजी प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईले इतिहासका खास खास मोडमा ठुल्ठुला स्टेटमेन्ट दिनुभएको छ। हामी शान्ति प्रक्रियामा आउने तयारी गर्दै थियौं, उहाँले भनिदिनु भयो प्रचण्ड एउटा बहादुर नेता हो नेपालको, म युद्ध गरिरहेको छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले विद्रोहीलाई बहादुर नेता भनेर भनिदिनु भयो। बडो सहज ढंगले भन्नुभयो, तर त्यसको जबरजस्त प्रभाव देशमा पर्यो। हेर्दाखेरि सानो हो स्टेटमेन्ट, तर त्यसको असर एउटा प्रधानमन्त्री जस्तो हैसियतको व्यक्तित्वले विद्रोही नेतालाई बहादुर, सानो कुरा होइन। पछिल्लो पटक हामी प्रधानमन्त्री लेनदेन गर्यौं, आलो पालो गर्यौं हामी केही समय। मैले जति बेला जे गर्ने भनेर उहाँको र मेरो सहमति भएको थियो, मैले त्यति बेला त्यसरी नै मैले प्रधानमन्त्री छोडेर उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेँ। उहाँले संसदको मञ्चबाट सम्बोधन गर्नुभयो र भन्नुभयो, बडो सजिलै भन्नुभयो, प्रचण्ड चाहिँ राजनेता नै रहेछ, राजनेता भेटियो भन्नुभयो उहाँले। सजिलै भन्नुभयो, तर ठुलो स्टेटमेन्ट भन्नुभयो उहाँले। स्टेटमेन्ट त ठुलो हो नि, धेरै ठुलो स्टेटमेन्ट भन्नुभयो। आज बडो इमानदारीता साथ आजको परिवर्तनको निम्ति, संविधान सभाको निम्ति, संघीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्ति सम्झौताको निम्ति माओवादीको भूमिका, त्यसको नेतृत्वको हैसियतले प्रचण्डको भूमिका बारे जे भन्नुभयो, मैले साँच्चै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मलाई अलिअलि डर लागेको छ, अलिअलि डर के लागेको छ भने कांग्रेसभित्र उहाँले अलिअलि आलोचना खेप्न पर्ने त होइन अहिले, तर मलाई लाग्छ उहाँ धेरै अनुभव हासिल गरिसक्नु भएको छ। त्यो सानातिना आलोचना र विरोधले उहाँको छाला धेरै दह्रो भइसकेको हुनाले उहाँले
सजिलै भनिदिनु भयो गठबन्धन चाहिँ कुनै हालतमा म त चाहन्छु परैसम्म लैजाने चुनाव पछि पनि भनिदिनु भयो यहाँ सजिलै। तपाईँ हामी सबैले सुन्न चाहेको कुरा त्यही थियो उहाँको मुखबाट। गठबन्धन जान्छ भनिदिनु भयो, त्यो पनि ठुलो स्टेटमेन्ट भन्नुभयो उहाँले। हामी सबैलाई चाहिएकै त्यही हो। अब अर्को कुरा त उहाँले आफ्नो विचार भन्नुभयो, त्यो स्वतन्त्रता उहाँलाई छ। एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो। र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि कता कता, अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनभित्र जित चलिराखेको छ, त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ। र म अन्तिममा अलिकति मात्रै यो महाधिवेशनमा के हुँदैछ भन्ने कुराको चित्र, हुन त कमरेड जनार्दनले अलि पुरै पिक्चरै भनोस् जस्तो गर्नुभयो। अब अहिले पिक्चर भनेर हामी सबै भोक पनि लागिसक्यो, थकाइ पनि लागिसक्यो, यत्र नेताहरूलाई शास्ति नै भइसके जस्तो लाग्छ, मलाई पो डर लाग्छ। अब दिनु छैन। हामीले अहिले के गर्न खोज्दैछौँ भन्ने कुराको टु द पोइन्ट भन्ने हो भने, एउटा हामी अन्तर्राष्ट्रिय परिस्थितिको अलिक गम्भीर ढङ्गले अध्ययन र समीक्षा गर्दैछौँ। समाजवाद र पुँजीवादका बीचको यति बेलाको विश्व प्रवृत्तिहरूमा अर्थतन्त्रको कहाँ पुगेको छ, उत्पादक शक्तिको विकास भन्ने बारेमा, मानिसहरूको बीचको उत्पादन सम्बन्धको स्थिति के छ भन्ने बारेमा अलि मेहनत गरिएको छ र त्यसलाई नयाँ सिराबाट निष्कर्ष दिने कोसिस गरिएको छ। एक। दुई, नेपालको ऐतिहासिक पृष्ठभूमि सहित हामी कहाँ आइपुगेका छौँ, नेपाल हाम्रो अगाडि के चुनौती छन् र त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई अलि सविस्तार व्याख्या विश्लेषण गर्दै एउटा निष्कर्ष दिन खोजिएको छ। दुई। तीन, अहिले विज्ञान प्रविधिको साह्रै धेरै विकास भएको छ। खास गरी 1980 देखि यतापट्टि सूचना प्रविधिमा भएको क्रान्ति र यो ग्लोबलाइजेसन भन्ने कुरा र डिजिटलाइजेसन, डिजिटलको युगसम्म आउँदा विज्ञानले साँच्चै एउटा चमत्कारिक विकास गरेको छ। त्यो विज्ञान प्रविधिको विकासको विश्व अर्थतन्त्रमा कस्तो प्रभाव छ, विश्व राजनीतिमा कस्तो प्रभाव छ, मानिसहरूको आपसी सम्बन्धमा कस्तो प्रभाव छ भन्ने कुराको समीक्षा गरिएको छ। र यसले यो विज्ञान प्रविधिले समाजवादलाई अस्वीकार गरेको छ कि समाजवाद चाहिँ नभई भनेको छ त। यो विज्ञान प्रविधिको विकास र अहिले भूमण्डलीकृत पुँजीवाद भनौँ, जो वित्तीय पुँजीवादको वर्चस्व भएकोहरूको सम्बन्धले धनी र गरिबको खाडल बढेको छ कि घटेको छ भन्ने आकलन हेरिएको छ र धनी र गरिबको खाडल त झन् बढेको छ। सीमित विकसित देशहरूमा केन्द्रित भएको साधन स्रोत र पुँजी चाहिँ र थर्ड वर्ल्ड कन्ट्री भनौँ या अल्प विकसित र विकासशील देशमा जो स्थिति छ त्यो दरार निकै भयानक दरार भएको छ। त्यसकारण समाजवाद झन् बढी आवश्यक भएको छ भन्ने निष्कर्ष दिन खोजिएको छ। तेस्रो कुरा। चौथो कुरा, हामीले हाम्रै राजनीतिक विकासको सन्दर्भ ल्याउँदै चाहिँ हामी अब कस्तो कार्यदिशा अन्तर्गत समाजवाद उन्मुख समृद्धि भनेको के हो र त्यो समाजवाद उन्मुख समृद्धि हुँदै सामाजिक न्याय र विकासको नयाँ युगतिर देशलाई लैजाने, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारलाई संरक्षित गर्ने के उपाय हुन सक्छ भन्ने बारेमा नयाँ र अलिकति परिमार्जित कार्यनीति र रणनीति प्रस्तुत गरिएको छ। चौथो। अर्को चाहिँ अहिलेको दुनियाँमा चाहिँ केही गम्भीर र संवेदनशील विषयहरू अहिले विश्वव्यापी रूपमा उठेका छन्। एउटा त यो पर्यावरण विनाशको समस्या, पृथ्वीको तापक्रममा भइरहेको वृद्धि, जलवायु परिवर्तन, समुद्रको सतह बढ्ने, हिउँ परत पग्लेर समुद्रको सतह बढेर समुद्र वरिपरि भएका देशहरूको अस्तित्व खतरामा पर्ने,
यत्रो विकास भयो विज्ञान प्रविधिको भनिएको छ। अब समुद्रभित्रका थुप्रै नस्लका जलचरहरू लोप हुन थाले अनि जमिनमा रहेका पनि थुप्रै स्थानीय नस्लका जीवजन्तुहरू नष्ट हुन थाले। मानिसहरूलाई विभिन्न खालका रोग व्याधिहरू यति व्यापक रूपमा सताउन थाल्यो र विश्वव्यापी आक्रमण पनि बढ्या छ। अहिले डायबिटिज, बीपी, क्यान्सर, मुटु, फोक्सो, किडनीका समस्या त आम भएर गए। यति धेरै विकास हुनुमा हाम्रो खाद्यान्न, हाम्रो खाद्य संस्कृति, हाम्रो लवाई खवाई, हाम्रो अहिले विकास भएको सबै जुन आयात निर्यातको स्थिति छ यसको के असर छ त? र यो पर्यावरण विनाशलाई रोक्नको लागि समाजवादीहरूले के भूमिका खेल्न सक्छन् भन्ने कुरालाई विशेष रूपले मेहनत गरेर त्यहाँ एउटा विश्वव्यापी अभियान कसरी छेड्न सकिन्छ त? हामी नेपाल हिमालयको काखमा छौं, हिउँ पग्लिँदैछ। यसले जलवायु परिवर्तन भयानक रूपले हामी सबैले भोगिसक्यौं। नआउन पर्ने बेलामा भयानक बाढी आउँछ, नजानु पर्ने भूस्खलन, भयानक ढङ्गले भूकम्प जान्छ, भूस्खलन हुन्छ। यो सबै प्रक्रियामा यो पुँजीवादी उत्पादन प्रणालीको भूमिका के कति छ त? यो कसले गर्दा भयो? गरिब देशहरूले गर्दा भयो? अल्पविकसित र विकासशील देशका जनताले गर्दा भयो भन्दा बिल्कुल होइन। यो विकसित र पुँजीवादी देशहरूकै कारणले भयो। त्यसकारण विश्वव्यापी अभियान चलाउनु पर्छ। भनियो अब समाजवादको भविष्य छैन, अब पुँजीवादको दिग्विजय भयो भनियो 1990 पछि। खास गरी औपचारिक ढङ्गले सोभियत सङ्घ र पूर्वी युरोपका समाजवादी देशहरूको विघटन भइसकेपछि पश्चिमा देशहरूमा एउटा ठुलो बुद्धिजीवीहरूले भन्न थाले अब पुँजीवादको दिग्विजय भयो, अब विचारको अन्त्य भयो, अब राष्ट्रहरूका सीमा भत्किए, अब सब चाहिँ निजीकरण, उदारीकरण, सीमा भत्काएर जहाँ पनि जो पनि जान पाउने हुन पर्यो भनियो। र हामी गरिब देशका सरकारलाई, पार्टीहरूलाई भनियो कि तिमीहरू खुला गर तिमीहरूको बजार हाम्रो मालको निम्ति, यही हो उदारवादी अर्थतन्त्र, यसैमा तिमीहरूको हित छ भनियो संसारभरिका अल्पविकसित र विकासशील देशहरूलाई। हामी त हो क्यारे भन्ठानेर जति पाइन्छ लिने भन्नेतिर गयौं, तर झन् पछि झन् हामी गरिब हुँदै गयौं। झन् पछि हामी जेमा आत्मनिर्भर थियौं, पहिला हामी अन्नबालीमा आत्मनिर्भर थियौं, अहिले छैनौं। अरबौंको अन्न विदेशबाट ल्याउन पर्छ। पहिला हामी जेमा आत्मनिर्भर थियौं, अहिले छैनौं, झन् परनिर्भर भयौं। हामीलाई त त्यो प्रेस्क्रिप्सन गर्ने देशहरूले आफ्नै लागि त त्यसो गरेका छैनन्। उनीहरूले आफ्नो लागि त संरक्षण, तपाईँ हेर्नुभयो भने एकदम अब सुपर पावर अमेरिकाले त्यहाँ संरक्षणवादको नीति ल्याछ। त्यहाँ कम्पनीहरू टाट पल्टिन लाग्दा जस्तो चाहिँ 1908 देखि जो ठुलो मन्दी आयो, त्यो मन्दी आएपछि त राज्यले यति धेरै चाहिँ अनुदान र ऋण सस्तो दिएर कम्पनीहरूलाई बचाउने काम गर्यो। त्यहाँ शिक्षा स्वास्थ्यमा यति ठुलो लगानी गरेछ। त्यहाँ चाहिँ राज्यले सबै त्यस्ता आधारभूत जनताको कुराहरूको लागि संरक्षणवादको नीति लिने, हामीलाई चाहिँ खुला छोड्देऊ भनेर हामीलाई चाहिँ कंगाल बनाउने किन काम भयो भन्ने जस्ता विषयहरू सहित अन्तिममा हामीले के भन्न खोजेका छौं भने हामीले यो संविधानमा जे परिकल्पना गरेका छौं त्यसलाई कार्यान्वयन गर्नको निम्ति पहिला त हामी आफै बदलिनुपर्छ। पहिला त हाम्रो पार्टी नै पहिला बदलिनुपर्छ। हामीले नै आत्मसमीक्षा गर्नुपर्छ र जनतासँग, श्रमसँग जोडिने, उत्पादन कार्यसँग जोडिने एउटा नयाँ संस्कारको हामीले विकास गर्नुपर्छ भनेर शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यावरणको संरक्षण, प्रकृतिको संरक्षण लगायतका विषयहरूलाई लिएर स्थानीय समुदायको हितलाई प्राथमिकता दिएर उत्पादन, श्रम र सांस्कृतिक रूपान्तरणको अभियान गर्ने र नेता कार्यकर्ताहरू निश्चित अवधि जनतासँग घुलमिल भएर सामूहिक जीवन बिताउने, सँगै खाने, सँगै बस्ने एउटा अर्को चाहिँ भ्रूण, यो ठुलो चमत्कार हुन्छ म भन्दिनँ, तर एउटा भ्रूण दिने भन्ने हाम्रो कोसिस भएको छ। मलाई लाग्छ हामीले भोलि पर्सि हामीले पार्टीमा बहस गरिसकेपछि यो महाधिवेशनबाट निष्कर्ष दिएपछि
हाम्रो कोसिस छ यो एउटा सिंगै राष्ट्रको निम्ति पनि सबैको निम्ति पनि एउटा उत्प्रेरणा एउटा रिफरेन्स एउटा राम्रो रिफरेन्स बनोस् र देशलाई नै एकताबद्ध गर्न सकियोस् जनतामा एउटा नयाँ विश्वास पैदा गर्न सकियोस् भन्ने ढङ्गले सोचिएको छ।